त्यसमा अब फोटो खिच्नेले कसरी खिच्यो, कसरी भाइरल गरा, कसरी डोमिनेट गर्न खोज्यो, त्यसको सरोकार छैन। म सत्यको विषयमा बोलेको चाहिँ त्यस मर्यादा पालक लगाएर एकदमै दमन भएको थियो, कुनै कुनै मान्यजीवहरूलाई त्यहाँ हातपात भएको छ, त्यसको विरुद्धमा म अलिकति आक्रोशित भएको थिएँ। तर मैले गलत गरेको थिएन, मैले चरित्र हत्या गरेको थिएन, म कुनै पुरुषमाथि हाम फाल्न गएको थिएन। त्यस्तो जुन हिसाबले बेइज्जत गर्ने तरिकाले सामाजिक सञ्जालमा लेख्नुहुन्छ, तपाईँहरूलाई म क्वेसन गर्छु, आजसम्म बझाङमा यो एक वर्षमा कतिजना बालबालिका र चेलीबेटीहरू बलात्कार भएको छन्, त्यसको विषयमा तपाईँले कहिले सामाजिक सञ्जालमा लेख्नुभयो र सरकारको विरुद्धमा लेख्नुभयो, सरकारलाई खबरदार कारवाही गर्छ भनेर कसले लेख्यो? त्यसैले पनि रोक्नु भएको थियो, अलि त्यस्तो त्यतिसम्म नगर्नु भनेर उहाँले रोकेर, नभए हिजो अलिकति हङ्गमा चाहिँ हुन्थ्यो। माहौललाई कन्ट्रोल गर्नु भएको थियो, उहाँ आफै हुनुपर्छ, उहाँ निष्पक्ष देखिनु भएन। त्यसकारण उहाँको व्यवहारमा निष्पक्षता जहिलेसम्म देखिँदैन तहिलेसम्म नेकपा एमाले संसद अवरुद्ध गर्छ। त्यहीसम्म चाहिँ तपाईँहरूको जुन हिजोको दृश्य देखियो त्यो जारी रहन्छ, जारी रहन्छ। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकबिन नमस्कार, अनि हार्दिक स्वागत छ। तपाईँले स्क्रिनमा देख्नु भएको छ माननीय आशा कुमारी बिकज्यू हाम्रो माझमा हुनुहुन्छ, एमालेका एकजना सशक्त नेत्री र पूर्व राज्य मन्त्री पनि हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी सरकारमा प्रतिपक्षको रूपमा जसरी नेकपा एमाले एउटा सशक्त रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ र त्यसको पछिल्लो उदाहरण हिजो संसदमा देखियो, त्यस लगायत समसामयिक विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। माननीयजी स्वागत छ यहाँलाई। धन्यवाद छ। पछिल्लो समय तपाईँहरूको उपस्थिति चाहिँ संसदमा एकदमै खरो रूपमा देखियो, त्यसको एउटा ज्वलन्त उदाहरण हिजो प्रतिनिधि सभाको बैठकमा देखियो। त्यो खास त्यो अलिकति त्यो एमालेको रणनीतिक रूपमा त्यो खालको चाहिँ हिजोको एक खालको प्रतिवाद थियो कि के थियो, त्यो विषयबाटै सुरु गर न कुराकानी। धन्यवाद। अब एउटा प्रतिपक्षमा ठुलो दलको हिसाबले प्रतिपक्षमा छौँ, अहिले हामी प्रतिपक्षको भूमिका निभाएको छौँ, त्यति रणनीतिक रूपमा भन्दा पनि हामीले हिजो र अस्ति पनि दुई दिन चाहिँ संसदलाई अवरुद्ध गर्ने र हाम्रो माग पुरा नहुँदासम्म संसद चल्न नदिने भन्ने कुरा सामान्य रूपमा त्यो तय गरेको थियो र हामी सभामुखले के अरे संसद सुरु गरेपछि हामी आफ्नो प्रतिक्रिया जनाउनको लागि हामी उठ्यौँ र अघिल्लो दिनमा हाम्रो प्रमुख सचेतक विशाल भट्टराईले आफ्नो विचार राख्नुभयो र पनि सभामुखले अझ पनि हाम्रो हामीले गरेको मागको कुरालाई कुनै सम्बोधन गर्न नखोजेको कारण हामी फेरि उठेर ओइल घेर्न गयौँ। त्यो दिन हामी सामान्य नारा जुलुस मात्रै गरेका थियौँ र पनि सभामुखले एकदमै पेलेरै प्रतिपक्षलाई पेलेर संसद अगाडि बढाइराख्नु भएको थियो, उहाँले विधेयकहरू पास गरिराख्नुभयो र हिजो चाहिँ फेरि हामीले आफ्नो भूमिका आफ्नो माग पुरा नहुँदासम्म हामीले प्रतिपक्षले संसद अवरुद्ध गर्ने भन्ने तयारी थियो र हामीले गऱ्यौँ पनि र हामी एकदमै आफ्नो आवाजहरू बुलन्द रूपमा हामी हाम्रो खास माग भनेको जुन पार्टीले कारवाही गरेको 14 सांसदलाई संसदभित्र बस्न दिनु हुँदैन गएर सांसदलाई भन्ने आवाज थियो, खास सभामुखसँगको आक्रोश त्यो थियो। त्यसकै बिचमा हामी नारा जुलुस गरिराखेको थियौँ, गर्दा गर्दै पनि उहाँले एकदमै पेलेर संसदलाई अगाडि बढाउन र बजेट ल्याउनको लागि उहाँले तयारी गर्नुभएको थियो, हामी कुनै हालतमा पनि अर्थमन्त्रीलाई रोस्टममा जान नदिने भनेर हामी त्यो तयारीमा थियौँ। अनि हामी एकदमै हिजोको सुरक्षा धेरै कडा थियो, 3-4 लेयरमा के अरे मर्यादा पालकहरूलाई राखेको थियो र चारैतिरको ढोकाहरू एकदमै पुरै प्याक थियो, सुरक्षा एकदमै कडा सुरक्षा थियो। त्यो कडा सुरक्षालाई पनि हामी सांसदहरूले कसैले नारा जुलुस गर्थ्यौँ, कसैले हामी त्यो मर्यादा पालकलाई पन्छ्याएर हामी रोक्ने तयारीमा थियौँ। त्यो गर्दै गर्दै जाँदाखेरि सुरुमा मान्ने नारदमुनि राणा उहाँलाई उठाएर रोस्टममा पठाउने तयारी थियो तर त्यो सफल हुन सकेन कडा सुरक्षाको कारणले। त्यसपछि हाम्रो मान्ने
धामी न के अरे नरबहादुर धामीलाई पठाउन खोजियो, त्यो पनि सफल हुन सकेन. त्यसपछि हाम्रो तिलक महत मान्यज्यूलाई पठाउने प्रयास गरियो, त्यो पनि सफल हुन नसकेपछि मान्य गङ्गा चौधरीलाई पठाउने कोसिस गरियो. हामी सबैले महिला दिदीबहिनीहरूले गङ्गालाई उठाएको थियौँ, त्यो पनि सफल हुन नसकेपछि अन्तिममा अलिकति आशालाई नै उठाएर ऊ गर्नुपर्छ. अलिकति हाइटको वेटको रूपमा पनि अलिक हलुका छिन्, आशालाई सजिलो हुन्छ भनेर मलाई महिला सांसदहरूले पछाडिबाट उहाँहरूले उठाउनु भयो. उहाँहरूले रोस्टमतिर पठाउने प्रयासमा हुनुहुन्थ्यो, म रोस्टम जानको लागि तयारी गरेको थिएँ भने मर्यादा पालकले मलाई छेक्ने कोसिस गरेको गर्नुभएको थियो. त्यसमा मैले पनि अलिक कोसिस गर्दा गर्दै पनि अब एकदमै सुरक्षा कडा भएको कारणले त्यो जान सकिएन. म यसैमा जोड्छु, अनि त्यो फोटो खिच्ने बेला अब त्यो संसदमा त चारैतिर सिसी क्यामेरा हुन्छ, माथिबाट खिच्दाखेरि मेरो एकदमै खुट्टा माथि र अमर्यादित भयो जस्तो. तर वास्तवमा त्यो अमर्यादित थिएन, यताबाट मान्यहरूले उठाउनु भएको थियो, उताबाट मर्यादा पालकले छेकेको थिए. क्यामेरामा चाहिँ माथिबाट खिच्दाखेरि घुप्टो परेको देखिएर मर्यादा पालकको काँधमा टेकेको जस्तो देखियो. तर त्यो मर्यादा पालकको काँधमा मैले टेकेको थिएन, मेरो मान्यज्यूहरूले मलाई पछाडिबाट उठाउनु भएको थियो, उताबाट अगाडिबाट उहाँहरूले मलाई प्रतिकार गरिराख्नु भएको थियो, ढकेलिराख्नु भएको थियो. तर खिच्ने बेलामा क्यामेरा माथि भएको कारणले म चाहिँ घुप्टो परेको, खुट्टा माथि उठेको र मर्यादा पालकको काँधमा टेकेको भन्ने फोटो त्यो बाहिर भाइरल भयो र अधिकांशले मेरो जिल्लाबाट धेरै प्रतिक्रिया आएको छ. के भनेका छन् भने आशाको स्वभाव त्यस्तो होइन, तर संसदमा अहिले 81 यो जस गलत गर्नुभयो भनेर म प्रति धेरै विश्वास भएका मान्छेहरू पनि उहाँहरूले अलिकति जस विश्वास टुट्यो भनेको छन्. त्यो विश्वास टुटेको थिएन, त्यो खिच्ने बेला क्यामेराले माथिबाट खिचेको थियो, मलाई यसरी उठाउने बेलामा उताबाट मर्यादा पालकले छेक्ने बेलामा माथिबाट खिच्दाखेरि त्यो घुप्टो परेर मर्यादा पालकको त्यस्तो काँधमा टेकेको जस्तो आएको हो, तर वास्तवमा त्यो थिएन र हुँदा पनि होइन. प्रयास चाहिँ हामी रोस्टममा जाने प्रयासमा चाहिँ थियौँ, त्यो त्यति अमर्यादित पनि थिएन, त्यो खिच्ने बेला माथिबाट मिडियामा छ्यापछ्याप्ती सबैतिर सोसियल मिडियादेखि लिएर अब नेसनल मिडियाहरूमा पनि मजाले त्यो फोटो भाइरल भयो. हजुर, अनि धेरै खालका टिका टिप्पणीहरू आए र हजुरले भने जस्तै तपाईँको जहाँबाट तपाईँ निर्वाचित हुनुहुन्छ बझाङका धेरै तपाईँका मतदाता तपाईँका त्यहाँका शुभेच्छुकहरूले इभन हामीलाई पनि भनिसकेपछि ल न हाम्रो माननीयज्यूको यो विषयमा के हो त्यो प्रतिक्रिया लिइदिनु पर्यो भनेर चाहिँ खास होइन. हामीले त एउटा प्रतिपक्षको सशक्त भूमिका निभाएकै हो, प्रतिपक्ष भएपछि प्रतिपक्षको भूमिका देखाउन खोजेको सत्य कुरा नै हो. मैले रोस्टममा जान खोजेको कुरा पनि सत्य हो, मलाई पछाडिबाट महिला मान्यहरूले उठाएको पनि सत्य हो, मर्यादा पालकले प्रतिकार गरेर छेकेको पनि सत्य हो. तर त्यो घोप्टो परेर मर्यादा पालकको काँधमा टेकेको र खुट्टा उच्चानो पारेको चाहिँ सत्य होइन, त्यो खिचाइ फोटोमा कसरी आयो भाइरल भयो त्यो कुरा सत्य होइन. र अर्को कुरा, हामीले हाम्रो हिजोको आक्रोश भनेको सभामुखप्रति थियो, सभामुखले विभेदपूर्ण व्यवहार गर्नुभयो. हिजो सरिता गिरीको पार्टीले सरिता गिरीलाई कारवाही गर्दाखेरि 18 घन्टा पनि कुरेन, त्यो सूचना टाँस्यो. त्यसपछि नेकपा एकीकृत माओवादीका मान्यज्यूहरूलाई कारवाहीको सूचना 24 घन्टा बित्दा बित्दै सभामुखले टाँस्नुभयो. तर नेकपा एमाले कारवाही गरेको सांसदहरूलाई पार्टीको व्हिप नमानेको कारण कारवाही गरेको सांसदहरूलाई 13 दिनसम्म होल गरेर राखेर अध्ययन गर्छु भनेर 13 दिनपछि उहाँहरूको षड्यन्त्रपूर्वक तरिकाले जसरी उहाँहरू नयाँ पार्टी दर्ता गरिसकेपछि अब कारवाही गर्नु पर्दैन भनेर जब सभामुखले त्यस्तो खालको रोल गर्नुभयो, त्यसपछि हाम्रो आक्रोश, सभामुखले निष्पक्षता गर्नु भएन, आँखा पाखा गर्नुभयो. संसदमा सबै सांसदहरूको एउटै हैसियत हुन्छ र सभामुखले सबैलाई एउटै परिवारको रूपमा बराबर व्यवहार गर्नुपर्छ, तर सभामुखले गरेको व्यवहारप्रतिको प्रतिकार थियो हाम्रो र भोलि पनि रहनेछ, पर्सि पनि रहनेछ, जबसम्म हाम्रो माग पुरा हुँदैन. र सभामुखले त्यस्तै खालले ठुलो रहेको यो प्रतिपक्षमा रहेको प्रतिपक्षलाई अवज्ञा गरेर उहाँहरूलाई पेलेर संसद चलाउँछु भन्ने जुन उद्देश्यले अगाडि बढ्नु भएको छ त्यो पुरा हुँदैन. जबसम्म प्रतिपक्षलाई एउटा
कार्य व्यवस्था समितिको मिटिङ बोलाएको छैन, सँगै बसेर छलफल गरेर संसद अगाडि बढाएको छैन, उहाँले एकलौती तरिकाले एकदमै हिजोको के अरे पार्टीमा उहाँहरू के अरे जसरी भूमिगत भएर जति नेपाली जनतालाई दुःख दिनुभयो, के गर्नुभयो, कसरी आउनुभयो, त्यो पारा संसदमा देखाएपछि हामीले त्यो प्रतिकार गरेको र त्यो हामी रोस्टममा जाने कुरा पनि पहिला पूर्व तयारी पनि थिएन, त्यहाँ सिचुएसन एकदमै बिग्रिँदै गयो, हामीले प्रतिपक्षले नारा जुलुस गरिराखेको छ, एकातिरबाट हाम्रो मान्य प्रेम सुवालले समय मागिराख्नु भएको छ, उहाँलाई पनि एउटा अपमान गरे जस्तो एउटा निरङ्कुशता भए जस्तो गरेर उहाँलाई पनि एउटा उहाँको मान मर्यादा पनि राख्नु भएको थिएन सभामुखले, त्यसरी पेलेर संसद अगाडि बढाउन खोजेको कारणले हामी जसरी पनि रोस्टम गएर रोस्टम कब्जा गर्ने हिसाबले प्रस्तुत भएको थियो पूर्व तयारी, त्यसरी हामी आज सभामुख कुट्ने यस्तो गर्ने भनी थिएन, हामीले एउटा प्रतिपक्षको हिसाबले हामी संसदमा विरोध जनाउनु पर्छ भनेर हाम्रो पार्टीले निर्णय गरेको थियो, दलले निर्णय गरेर हामी त्यसरी प्रस्तुत भएको थियौँ। अब केही मान्यहरू अलिकति पछि एकदमै धक्कल पक्कल हुने कुनै कुनै मान्यलाई मर्यादा पालकले अब हिर्काएको भन्ने कुराहरू आएको छन्, दोहोरो टोकाटोक हुने त्यस्तो कुराहरू पनि भएको थियो, त्यो सिर्जना पनि भयो हिजो, त्यसलाई रोक्न सभामुखले अलिकति रोल गर्नु पर्थ्यो, त्यो रोल गर्नु भएन। जस्तो माननीयज्यू अब कतिपयले के पनि भनिरहेका छन् भने विभिन्न राजनीतिक विश्लेषक भनौँ, राजनीतिलाई नजिकबाट चासो राख्नेहरूले पनि ठिक छ प्रतिपक्षको भूमिका एउटा छँदैछ, तर त्यहाँ जुन खालको देखियो त्यहाँ अब सभामुखलाई नै माइकले नै म त टाउकोमै हिर्काउन टाउको नै फुटाउन भनेर गएको हो तर मलाई रोके भन्ने खालका जुन अभिव्यक्ति आए र जुन खालको त्यहाँ चाहिँ त्यो दृश्य देखियो, त्यसो गर्नुभन्दा एमाले प्रतिपक्ष जसरी सशक्त रूपमा छ उसले चाहिँ बरु त्यो विधेयक पास हुँदाखेरि त्यसलाई बहिष्कार गरेर हल नै छोडेर बाहिर आइदिएको भए पनि हुन्थ्यो भन्ने खालको पनि छ। हामीले अब निरन्तर रूपमा हामी नारा जुलुस गरिराखेको थियौँ, नारा लगाइरहेको थियौँ, हामी एकदमै मर्यादित भएर नारा लगाउँदा लगाउँदै जसरी उहाँले पछिल्लो चरणमा मान्य प्रेम सुवाललाई पनि उहाँले जस्तो व्यवहार गर्नुभयो, एकातिर हामीले बोल्दै गर्ने हामी आफ्नो मर्यादित तरिकाले नारा लगाउँदै गर्दाखेरि उहाँले जुन व्यवहार गर्दै जानुभयो त्यसपछि 81 मान्यहरू आक्रोशित भएर उहाँले सभामुखलाई नै आक्रमण गर्नको लागि भनेर उहाँ जो हिजो मिडियामा बोलेको सुने त्यतिखेर त एकदम भिडभाड थियो, त्यो दृश्य मैले चाहिँ देखिनँ, पछि अहिले मिडियामा आएपछि देखेँ, त्यसमा केही अलि उश्रृङ्खल नहुनको लागि हाम्रो पूर्व प्रधानमन्त्री तथा हाम्रो पार्टीको अध्यक्षले पनि रोक्नु भएको थियो, अलि त्यस्तो त्यतिसम्म नगर्नु भनेर उहाँले रोकेर नभए हिजो अलिकति हङ्गामा चाहिँ हुन्थ्यो, माहौललाई कन्ट्रोल गर्नु भएको थियो, उहाँ आफै नै स्वयं बिरामी मान्छे हुनुहुन्छ र पनि रोस्टममा उठेर सांसदहरूलाई सहयोग गर्नुभयो र आत्मबल बढाउने काम चाहिँ गर्नुभयो, तर त्यसरी तोडफोड गर्ने हान्ने चाहिँ उहाँले रोक्नु नै भएको, उहाँले नरोकेको भए हिजो अलिकति घटना चाहिँ घट्थ्यो। त्यसो भए हिजो चाहिँ एमाले अध्यक्ष केपी ओलीज्यूले चाहिँ यदि रेखा झा जो सांसद हुनुहुन्छ जो चाहिँ सभामुखको म टाउकोमै हिर्काउँथेँ भन्नुभएको थियो, यदि अध्यक्षज्यूले नरोकेको भए त्यो घटना हिजो घट्थ्यो, अरू पनि मान्यज्यूहरू रिसाइराख्नु त भएको थियो तर उहाँले आज यस्तो गर्नु हुँदैन भनेर रोक्नु चाहिँ भयो, अब उहाँले अभिभावकको भूमिका निभाउनु भएको थियो, अब त्यो हुन्छ नि पार्टी अध्यक्ष भएर उहाँले एउटा परिवारलाई कसरी सम्हाल्ने भन्ने कुरा उहाँले हिजो राम्रो भूमिका निभाउनु भएको थियो, उहाँले निभाएको भूमिका सँगसँगै हामीले चाहिँ अलिक कन्ट्रोल भएर नै हामी चलेको थियौँ। जस्तो मान्यज्यू अब तपाईँहरूले जुन खास एउटा असहमति भनेको चाहिँ 14 सांसदहरूलाई जुन एमाले कारवाही गरेर हटाएको थियो त्यो चाहिँ सभामुखद्वारा उहाँहरूको पद खारेज नहुने भन्ने खालको जुन निर्णय भइसकेपछि एमाले प्रतिपक्ष अझ आक्रोशित भएको छ, यो त तपाईँहरूको पार्टीभित्रको एक खालको इगो भनौँ न, अब जुन पार्टी फुट्यो माधव नेपालले अर्कै पार्टी गठन गरिसकेपछि यो त आफ्नै पूर्व सहकर्मी भनौँ त्यो बिचको एउटा इगोले चाहिँ संसदमा त्यो खालको व्यवहार देखिनु त्यति शोभनीय थियो होइन, त्यो हिजो पार्टीमा सँगै थियौँ, अहिले उहाँहरू अब त्यहाँबाट छुटेर जानुभयो, चोइटिएर छुटेर जानुभयो, त्यो
एउटा बाटो छ अर्को बाटो चाहिँ सभामुखले चाहिँ कुनै सांसदलाई कुनै पार्टीले कारबाहीको चिट्ठी दिँदाखेरि उहाँले 18 घण्टा 24 घण्टा नपुग्दै टाँस्ने र एमालेकै एमालेको पार्टीले गरेको निर्णयलाई उहाँले 13 दिनसम्म रोकेर राखेर अध्ययन गर्छु भनेर त्यसपछि उहाँले हाम्रो चाहिँ अपमान जस हाम्रो पार्टीलाई उहाँले एकदमै पेलेर उहाँले एउटा निष्पक्ष भूमिका निभाउनु भएको छैन त्यो निष्पक्ष भूमिका जस्तै हिजो अस्ति मैले यहाँनिर अलिकति जोडेँ जस्तै हिजो राष्ट्रपतिलाई पनि एकदमै केपिओले जे भन्यो त्यो गर्छ सरकारले जे भन्यो त्यही गरेको छ भन्थे नि तर राष्ट्रपतिको त्यो भूमिका होइन अहिले त शेरबहादुर देउवाको सरकार अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँको सरकारले गरेको निर्णय नि त उहाँले सरासर पछिल्लो दिन जस्तो निर्णय गरेर जान्छ उहाँले त्यसलाई बाहिर ल्याउनु भएको छ आफ्नो मनोमानी त गर्नुभएको छैन नि हिजो जुन आरोप लगाएको थियो त्यो आरोप त अहिले साबित भएन नि किनकि अहिलेको सरकारले लेखेर लको कुराहरू निर्णय गरेर लको कुराहरू राष्ट्रपतिले रोक्नु भएको भयो भने ल उहाँले पश्चात्पाद गर्यो भन्न मिल्थ्यो तर अहिले त उहाँले रोक्नु भएको छैन त्यस्तै सभामुखले पनि अरू पार्टीले गरेको निर्णयलाई उहाँले जसरी अगाडि बढाउनु भयो त्यसरी एमाले पार्टीले गरेको निर्णयलाई पनि अगाडि बढाइदिनु भएको भयो भने हामी सभामुखप्रति सम्मान गर्थ्यौँ सम्मान गर्नुपर्छ के अरे संसदको प्रमुख भनेको सभामुख हो सभामुखलाई सम्मान गर्न हामीले पनि जानेको छौँ र संसदीय मर्यादामा रहेर अगाडि बढ्नको लागि हामीलाई पनि आउँछ तर उहाँले जसरी प्रतिपक्षलाई पेलेर उहाँले जसरी अगाडि बढिराख्नु भएको छ यो चाहिँ एउटा संवैधानिक रूपमै पनि राम्रो छैन यो कसैले पनि सभामुखले राम्रो गरेको छ बाहिर जनमानसले पनि भनेको छैन त्यस्तो त अब जुन तपाईँहरूले 14 सांसदलाई कारवाही गर्नु पर्यो भनेर सभामुख अग्नि सापकोटाको कार्यकक्ष पनि तपाईँहरूले घेराउ गर्नुभयो केही दिन र त्यसपछि सभामुखबाट त्यो खालको निर्णय आइसकेपछि अझ तपाईँहरू आकर्षित हुनुभयो पहिला त हामी केही एक दुई दिन हेऱ्यौँ हेरिसकेपछि पनि त्यो सूचना उहाँले टाँस्नु भएन नटाँसेपछि हामी प्रमुख सचेतकको नेतृत्वमा यहाँ काठमाडौँमा उपलब्ध मान्यज्यूहरू गएर एकदम सौहार्दपूर्ण ढङ्गले उहाँलाई रिक्वेस्ट पनि दुईचोटि गरेर त्यो रिक्वेस्ट पनि उहाँले मान्नु भएन कहिले नआउने कहिले काम मिटिङ छ भने कहिले अफिस नआउने विभिन्न बाहना उहाँले टाढ्नु भयो टाढ्दा टाढ्दै उहाँले 13 पुर्याउनु भयो 13 उहाँले अर्को निर्णय गर्नुभयो त्यस कारणले बाध्य भएर अदालत जानुपर्ने अवस्था आयो र पनि संसदमा पनि उहाँले एकदमै प्रतिपक्ष भनेको कोही प्रतिपक्ष अब संसदीय अभ्यासमा संसद भनेको प्रतिपक्षको भन्छ कुनै पनि एकजना सांसद उभियो भने विरोध आयो भने त्यसलाई समाधान गर्ने उपाय खोजिन्छ अथवा त्यहाँ के संसद कार्य व्यवस्था समितिको मिटिङ बसालिन्छ छलफल गरिन्छ हिजोको बैठकहरू पनि त हामीले देखेको हिजो काङ्ग्रेस प्रतिपक्षमा थियो हामी सत्ता पक्षमा थियौँ उहाँहरूले पनि कोरोनाको बेला थियो बाढी पहिरो आएको थियो उहाँहरूले संसद अवरुद्ध गर्नुभएको थियो कति दिन संसद चल्न दिनुभएको थिएन र पनि कार्य व्यवस्थाको मिटिङ बसेर छलफल गरेर त्यसलाई समाधान गरेर अगाडि बढाइएको थियो अहिले एमाले प्रतिपक्षमा हुँदा बित्तिकै त्यसरी पेलेर जानुपर्छ भन्ने छैन त्यो सभामुखले सरासर उहाँले गलत गर्नुभएको छ गलत हो गलतलाई गलत भन्नुपर्छ उहाँ निष्पक्ष देखिनु भएन त्यस कारण उहाँको व्यवहारमा निष्पक्षता जहिलेसम्म देखिँदैन तहिलेसम्म नेकपा एमाले संसद अवरुद्ध गर्छ त्यहीसम्म चाहिँ तपाईँहरूको जुन हिजोको दृश्य देखियो त्यो जारी रहन्छ जारी रहन्छ त्यस कारणले अहिले उहाँहरूले त्यो भन्नेको कुनै टुक छैन हुन्छ माननीयज्यू अब तपाईँले फेरि पनि एकपल्ट के भनिदिनु पऱ्यो भने तपाईँका जिल्लावासी जो निर्वाचन क्षेत्रका जनता हुनुहुन्छ उहाँहरूको विशेष गरी हाम्रो माननीय चाहिँ एकदमै भद्र एकदमै चाहिँ हाम्रो यहाँका जनताहरूको दुःख पीडा समस्याको समयमा पनि पटक पटक चाहिँ हामी कहाँ आइरहने भेटिरहनुहुन्थ्यो त्यस्तो चाहिँ लाग्थेन तर जुन उहाँको हिजोको हरकत देखियो त्यसले गर्दाखेरि हामी एकदमै चाहिँ हामीलाई दुःख लागेको छ म यो मिडियामा के भन्न चाहन्छु भने कहिलेकाहीँ आँखाले देखेको कुरालाई सत्य मानिन्छ तर कहिलेकाहीँ त्यही आँखाले देखेको कुराहरूलाई त्यो कथा र विषयवस्तु फरक छ भने आँखाले देखेको कुरा पनि सत्य हुँदैन हिजो यहाँहरूले देख्नुभएको फोटो जे देख्नुभयो त्यो सत्य थिएन हो मैले अघि पनि भनिसकेँ फेरि दोहोऱ्याउन चाहन्न म पटक पटक म रोस्टममा जान खोजेको स्वाभाविकै हो मलाई महिला मान्यज्यूहरूले उठाएको स्वाभाविकै हो के अरे संसदमा के अरे मर्यादा पालकले प्रतिकार गरेको स्वाभाविकै हो तर त्यो फोटो चाहिँ माथिबाट खिच्दाखेरि घुप्टो परेको र मर्यादा पालक माथिको काँधमा टेकेको कुरा त्यो चाहिँ अब फोटो आइ त हाल्यो त्यो फोटोमा कसरी खिच्यो खिचाइको कोरमा पनि फरक पर्ला कसरी खिच्यो भन्ने कुरा त्यसलाई धेरै ठुलो
लिन हुँदैन। आशा जहिले पनि तिन वर्ष सांसदमा रह्यो, कहिले पनि बझाङको विपक्षमा बोलेन, बझाङको विकासका बारेमा बोल्यो, बझाङको महिलाको बारेमा बोल्यो, बझाङको बालबालिकाको बारेमा बोल्यो, बझाङका वादी समुदायको विषयमा बोल्यो, बझाङका विकासको बारेमा बोल्यो, बझाङको पक्षमा बोल्यो, जहिले पनि विकासको पक्षमा बोल्यो। मलाई थाहा छ सबै मिडियाहरूले, काठमाडौँमा राष्ट्रिय मिडियाहरूको केही व्यक्तिहरूले मलाई नामै चयनपुर ताक्राकोट राखेका छन्। त्यति समय म चयनपुर ताक्राकोट र बझाङ विकासमा को विषयमा बोलेँ। आज त्यो फोटोलाई लिएर एक्कासी सानो कुरालाई भाइरल गराउने अथवा त्यसले नै विश्वास टुट्यो भन्ने कुराहरू लिनु हुँदैन। म जहिले पनि विकास र बझाङको र पछाडि पढेको समुदाय, जिल्ला, भूगोल, महिला, बालबालिकाको पक्षमा निरन्तर लामो समयसम्म आन्दोलन गरेर लडेर आएको सांसद हो म अझै पनि, र जहिलेसम्म मेरो सास रहन्छ तबसम्म अन्यायको विरुद्धमा लड्छु, जातीयता को विरुद्धमा लड्छु, बालबालिकालाई अन्याय भयो भने लड्छु, कुनै महिलालाई अन्याय भए लड्छु। जसले जुन हिसाबले बेइज्जत गर्ने तरिकाले सामाजिक सञ्जालमा लेख्नुहुन्छ, तपाईँहरूलाई म क्वेसन गर्छु, आजसम्म बझाङमा यो एक वर्षमा कतिजना बालबालिका र चेलीबेटीहरू बलात्कार भएको छन्, त्यसको विषयमा तपाईँले कहिले सामाजिक सञ्जालमा लेख्नुभयो र सरकारको विरुद्धमा लेख्नुभयो, सरकारलाई खबरदार कारवाही गर्छ भनेर कसले लेख्यो? यो जसरी मलाई आरोप लगाउन खोज्नु भएको छ, त्यो आरोप कुनै दिन तपाईँलाई लाग्न नलागोस्, म शुभकामना दिन्छु, तर कसैलाई नङ्ग्याउने हिसाबले नलाग्नुहोस्। कसैलाई नङ्ग्याउन खोज्यो भने अर्कालाई भनेको खाल्डोमा आफू परिन्छ भन्ने कुरा एकदमै दिमागमा राखेर हिँड्नु होला। अन्यथा मैले गलत नियतले गलत तरिकाले म संसदमा प्रस्तुत भएको थिएन, म एउटा प्रतिपक्षको हिसाबले प्रतिपक्षमाथि दमन गरिएको थियो, मर्यादा पालक लगाएर एकदमै दमन भएको थियो, कुनै कुनै मान्यजीवहरूलाई त्यहाँ हातपात भएको छ, त्यसको विरुद्धमा म अलिकति आक्रोशित भएको थिएँ, तर मैले गलत गरेको थिएन, मैले चरित्र हत्या गरेको थिएन, म कुनै पुरुषमाथि हाम फाल्न गएको थिएन, त्यस्तो खालका अनैतिक कुराहरू लेखेर सामाजिक सञ्जाल रङ्गाउने कुरा र कुनै चेलीबेटी आमाप्रति गर्ने तपाईँहरूको सोचप्रति त्यसलाई सफा गर्नुहोस्, यति मात्रै भन्न चाहन्छु। त्यस कारणले हिजोको दृश्य पनि त्यही सम्झाउनुहोस्, तपाईँ आशाले अन्यायको विरुद्धमा, न्यायको पक्षमा अन्यायको विरुद्धमा बोलेको थिए, त्यसमा अब फोटो खिच्नेले कसरी खिच्यो, कसरी भाइरल गरा, कसरी डोमिनेट गर्न खोज्यो, त्यसको सरोकार छैन, म सत्यको विषयमा बोलेको चाहिँ। हुन्छ मानवजी, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद, र विशेष गरी हिजोको भाइरल त्यो दृश्यको रूपमा आफ्ना कुराहरू तपाईँले प्रष्ट पारिदिनु भयो, र जुन सोसल मिडिया लगायत अन्य जनता माझबाट जो खालको टिका टिप्पणीहरू आइरहेको थियो त्यो विषय पनि यहाँले क्लियर पारिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अलिकति हिजोको मिडियाले सकारात्मक त धेरै थियो, केही नकारात्मक टिप्पा टिप्पणी पनि भएको छ, यसलाई मैले हजुरको मिडिया मार्फत स्पष्ट पार्न कोसिस गरेँ, मैले जे बोलेछु त्यो नै हो, खास वास्तवमा स्पष्टता त्यही हो, बुझ्नुहोला यहाँले, यो मिडिया सुन्ने सम्पूर्ण श्रोताले यसरी नै बुझिदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।